अवस्थिति। पृथ्वीको उत्तर पूर्व गोलार्धमा भारत र चीनको बीचमा इटा आकारमा रहेको छ। पृथ्वीको उत्तर पूर्व गोलार्धमा भारत र चीनको बीचमा इटा आकारमा रहेको अक्षांश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशको बीचमा रहेको देशान्तर 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरको बीचमा रहेको छ, जुन चाहिँ 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरको बीचमा रहेको छ। क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेको छ। यो चाहिँ जुन सुगौली सन्धि पहिले चाहिँ 2,04,516 वर्ग किलोमिटर रहेको थियो। सुगौली सन्धि पहिले नजिक रहेको समुद्र नेपालको नजिक रहेको समुद्र बङ्गालको खाडी हो, जुन चाहिँ 1,127 किलोमिटर अथवा 700 माइल रहेको छ। उचाइ होचो भूभाग झापाको केचना केवल 58 मिटरदेखि सगरमाथाको उचाइ 8,848.86 मिटरसम्म रहेको छ। नेपालको अन्तिम बिन्दुहरू पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर, उत्तरमा हुम्ला र दक्षिणमा झापा रहेको छ। जुन हामीले कति डिग्रीमा पर्छ भनेर सम्झिनको लागि कमबाट सुरु गरौँ। नेपालको कम भनेको थोरै समुद्रिक दूरीबाट नजिकमा रहेको भनेको झापा हो, जुन 26 डिग्री 22 मिनेटमा रहेको छ भने त्योभन्दा केही बढी यो दक्षिणमा पर्यो भने अब उत्तरतर्फको त्योभन्दा अलिकति बढी पर्छ, जुन हुम्ला रहेको छ 30 डिग्री 27 मिनेटमा छ। त्यसै गरी त्योभन्दा अलि बढी भनेको कञ्चनपुर जुन 80 डिग्री 12 मिनेटमा रहेको छ र सबैभन्दा उचाइमा रहेको पूर्वमा रहेको ताप्लेजुङ 80 डिग्री 12 मिनेटमा छ। यो चाहिँ नेपालको भित्रतर्फको नेपालतर्फको अन्तिम बिन्दु भयो भने नेपालको चार दिशामा रहेको चाहिँ कुन कुन सिमाना छ भन्दा उत्तरमा रहेको छ चीनको सहर तिब्बत र दक्षिणमा रहेको छ उत्तरमा चीनको तिब्बत छ भने दक्षिणमा भारतको उत्तर प्रदेश र बिहार रहेको छ, जुन चाहिँ नेपालको दक्षिण हो भने भारतको उत्तर पर्दछ। त्यसैले नेपालको दक्षिण पर्ने ठाउँमा भारतको उत्तर प्रदेश र बिहार रहेको छ। त्यसै गरी नेपालको पूर्व भनेको भारतको पश्चिम हुन्छ। सम्झिनको लागि नेपालको पूर्व भारतको पश्चिम रहेको छ। भारतको पश्चिम बङ्गाल र सिक्किम पर्दछ पूर्वमा भने पश्चिमतिर भारतको उत्तराखण्ड पर्दछ। त्यसै गरी नेपालको अन्तिम बिन्दु जुन चारवटा रहेछन्, पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर, उत्तरमा हुम्ला र दक्षिणमा झापा रहेका छन्। तिनीहरूको अन्तिम बिन्दुको कुन जिल्लाको कुन ठाउँमा पर्दछन् भन्दा ताप्लेजुङको ओलाङचुङ्गोला, कञ्चनपुरको चाँदनी र दोधारा, हुम्लाको चाङ्ला भन्ज्याङ र त्यसै गरी झापाको लोधावरी पर्दछन्। त्यसै गरी यसलाई सम्झिनको लागि यही पिक्चरहरू हामी सजिलै गरी अध्ययन गर्न सक्दछौँ। त्यसै गरी नेपालको कुल सिमाना जुन यो रेखा इटा आकारमा राखिएको छ, नेपाल एउटा इटा आकारमा बसेको छ। तसर्थ मैले यहाँहरूलाई बुझ्नको लागि एउटा इटाकै तस्बिर बनाएर गरेको छु। इटा आकारको छ, जुन कुल सिमानाको क्षेत्रफल उत्तरमा चीन, पूर्व पश्चिम र दक्षिणमा भारतले ओगटेको क्षेत्र कुल सिमाना चाहिँ कति छ त भन्दा 2,926 वर्ग किलोमिटर रहेको छ। 2,926 वर्ग किलोमिटर, जुन भारतले 1,690 वर्ग किलोमिटर ओगटेको छ भने चीनले 1,236 वर्ग किलोमिटर मात्रै ओगटेको छ। भारतले 1,690 वर्ग किलोमिटर र चीनले 1,236 वर्ग किलोमिटर ओगटेको छ। नेपालको भौगोलिक विशेषता। नेपाल विश्वको कुल भूभागको 0.03% र एसियाको 0.3% भूभाग ओगटेको छ भने नेपाल एउटा दक्षिण एसियाली राष्ट्र हो, जुन दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। नेपालको पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदी, उत्तरमा हिमालय पर्वत र दक्षिणमा 10 गजा क्षेत्र रहेको छ। पूर्वमा मेची, पश्चिममा महाकाली, उत्तरमा हिमालय पर्वत र दक्षिणमा 10 गजा क्षेत्र रहेको छ।
नेपाल भारतभन्दा 22 गुणा सानो छ भने चीनभन्दा 65 गुणा सानो रहेको छ। नेपालबाट नजिक तेस्रो मुलुक बङ्गलादेश जुन 27 किलोमिटर रहेको छ भने चौथो नजिकको मुलुक भुटान हो जुन 32 किलोमिटर रहेको छ। पहिलो र दोस्रो चीन र भारत हो भने तेस्रो बङ्गलादेश 27 किलोमिटर रहेको छ र चौथो नजिकको मुलुक भुटान हो जुन 32 किलोमिटर रहेको छ। भारत र चीनलाई छुने नेपालका प्रदेश, जिल्ला र अञ्चलहरू। यस विषयलाई यस भेन डायग्राम टेबलद्वारा अझ स्पष्ट तरिकाले बुझ्न सकिन्छ र मैले यहाँलाई भेन डायग्राम टेबलद्वारा प्रस्तुत गर्ने प्रयास गरेको छु। यस टेबलमा छ भारत र चीन। भारतलाई मात्र छुने प्रदेश भनौँ भने 2 र 5, जिल्ला 25 वटा मात्रै छन् र अञ्चल 4 वटा मात्र छन्। भारतलाई मात्र भनौँ भने, चीनलाई मात्र भन्दा प्रदेश 6 वटा, प्रदेश 6 मात्र, जिल्ला 13 वटा र अञ्चल 4 वटा छन्। अब दुईटैलाई छुने, भारत र चीन दुईटैलाई छुने भनौँ भने प्रदेश 1, 3, 4 र 7, प्रदेश 1, 3, 4 र 7ले चाहिँ भारत र चीन दुईटैलाई छुन्छ। र भारत र चीन दुईटैलाई छुने जिल्ला भनेको 2 वटा छन् जुन दार्चुला र ताप्लेजुङ हो। त्यसै प्रदेश 1, 3, 4 र 7ले चाहिँ भारत र चीन दुईटैलाई छुन्छ र भारत र चीन दुईटैलाई छुने जिल्ला भनेको 2 वटा छन् जुन दार्चुला र ताप्लेजुङ हो। त्यसैगरी अञ्चल भारत र चीन दुईटैलाई छुने 6 वटा छन्। त्यसैगरी भारतलाई छुने भन्नु भने, भारतलाई छुने प्रदेश भन्नु भने 1, 2, 3, 4, 5 र 7 भारतलाई छुने भन्नु। भारत मात्र भन्दा 2 र 5, भारतलाई छुने भन्नु भने 1, 2, 3, 4, 5 र 7। भारतलाई छुने जिल्ला भन्नु भने 27 वटा। भारतलाई छुने भन्नु भने 27 वटा, भारतलाई मात्र छुने भन्नु भने 25 वटा जिल्ला रहेका छन्। त्यसैगरी चीनलाई छुने भनौँ भनेदेखि 15 वटा जिल्ला रहेका छन्। चीनलाई मात्र भनौँ भने 13 वटा र चीनलाई छुने भनौँ भने 15 वटा जिल्ला रहेका छन्। त्यसैगरी अञ्चलमा भारतलाई छुने अञ्चल भनौँ भनेदेखि 10 वटा रहेका छन्। भारतलाई मात्र छुने भनौँ भने 4 वटा र भारतलाई छुने भनौँ भने 10 वटा अञ्चल रहेका छन्। त्यसैगरी चीनलाई छुने अञ्चल भन्दा 4 वटा र चीनलाई छुने अञ्चल भन्नु भने 10 वटा र चीनलाई मात्र छुने अञ्चल भन्नु भने 4 वटा। यो सेम रहेको छ। भारतको 10 वटा र चीनको 10 वटा रहेको छ। त्यसैगरी कुनै भारत पनि चीन पनि दुईटैलाई नछुने जिल्ला भनेको 37 वटा रहेका छन्। आफ्नो अञ्चलको सिमानासम्म नछुने जिल्लाहरू भक्तपुर, नुवाकोट र लमजुङ हो। यसलाई सूत्रद्वारा भनु ल भनेर पनि सम्झिन सकिन्छ। भक्तपुर, नुवाकोट र लमजुङ, जसले चाहिँ आफ्नै अञ्चलको सिमाना समेत छुँदैन, अञ्चलको सिमानाहरूलाई नछुने जिल्ला रहेका छन्। त्यसै गरी क्षेत्रफलको हिसाबमा नेपाल 93औं ठुलो देश हो भने जनसङ्ख्याको हिसाबमा 47औं ठुलो देश हो। अन्तर्राष्ट्रिय समय निर्धारण सन् 1884 नोभेम्बर 1मा कायम भएको समय नै अन्तर्राष्ट्रिय समय हो। 1 डिग्री देशान्तर बराबर 1 मिनट समय फरक पर्दछ। 1 डिग्री देशान्तर बराबर 1 मिनट समय फरक पर्दछ। देशान्तर अनुसार समय फरक पर्दछ। त्यसैगरी नेपालको समय निर्धारण चाहिँ कसरी भएको छ त? नेपालको समय निर्धारण दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई मानि प्रामाणिक समय निर्धारण गरिएको छ। प्रामाणिक समय चाहिँ दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई प्रामाणिक समय मानिएको छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गते चाहिँ यसलाई प्रामाणिक समय निर्धारण गरिएको थियो। विक्रम सम्वत 2042 साल वैशाख 1 गते। नेपालको प्रामाणिक समय ग्रिनविच मेन टाइम भन्दा GMT भन्दा 5 घण्टा
45 मिनट छिटो छ। प्रामाणिक समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। राजनैतिक विभाजन। पृथ्वीनारायण शाहको पालामा नेपाल 12 क्षेत्रमा विभाजित थियो। त्यसै गरी भीमसेन थापाको पालामा नेपाल 29 जिल्लामा विभाजन गरियो। त्यसै गरी नेपाललाई राणाकालमा 35 जिल्लामा विभाजन गरिएको थियो। त्यसै गरी राजनीतिक घटनाक्रम अनुसार विक्रम सम्वत 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। त्यसै गरी विक्रम सम्वत 2029 असार 13 गते 4 विकास क्षेत्रमा विभाजन गरियो। विक्रम सम्वत 2037 असोज 26 गते 5 विकास क्षेत्रमा विभाजन गरियो, जुन सुदूरपश्चिमलाई टुक्राएर मध्यपश्चिम राखिएको थियो। सुदूरपश्चिमलाई टुक्राएर मध्यपश्चिम राखिएको हो। विक्रम सम्वत 2072 असोज 3 गते 7 प्रदेशमा पुनः फेरि विभाजित गरियो। नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। विक्रम सम्वत 2074 भाद्र 5 गते 77 जिल्लामा विभाजन गरियो, जुन रुकुम र नवलपरासीलाई काटेर पूर्वी रुकुम र पश्चिम रुकुम, नवलपरासीको पूर्वी नवलपरासी सुस्ता र पश्चिम नवलपरासी सुस्ता भनेर राखियो। त्यसै गरी हाल नेपालमा हिमाल र तराईमा 21 जिल्ला रहेका छन् भने पहाडमा 35 जिल्ला रहेका छन्। धरातलीय स्वरूपको किसिम र विशेषता। धरातलीय स्वरूपका आधारमा नेपाललाई 3 भागमा बाँडिएको छ। हिमाल, पहाड र तराई गरी 3 भागमा बाँडिएको छ। सर्वप्रथम हामी हिमालको विषयमा केही विषय छलफल गरौँ। अवस्थिति। उत्तरमा महाभारत पर्वत र दक्षिणमा तिब्बत रहेको छ हिमाल, जसको क्षेत्रफल 22,077.15 वर्ग किलोमिटर अर्थात् कुल क्षेत्रफलको 42.5% क्षेत्रफल गटेको छ। यस क्षेत्रको जनसङ्ख्या 9.98% रहेको छ। चौडाइ 25 किलोमिटरदेखि 50 किलोमिटर उत्तरदेखि दक्षिणसम्म रहेको छ र यसको उचाइ 3000 मिटरदेखि सगरमाथाको उचाइ 8848.86 मिटरसम्ममा हिमाल पर्दछ। त्यसै गरी यस हिमाली भेगमा हावापानी 4000 मिटरदेखि 5000 मिटरसम्म तुषारपात हुन्छ भने 5000 मिटरदेखि सगरमाथाको उचाइसम्म 8848.86 मिटरसम्म हिमपात हुने गर्दछ। 6 देखि 12 महिना 6 महिनामा हिमपात पर्ने पनि गर्दछ र कुनै महिना 12 महिना पनि हिमपात पर्ने गर्दछ यस क्षेत्रमा। यस क्षेत्रको वनस्पति 4000 मिटरदेखि 5000 मिटरसम्म लेकाली वनस्पति पाइने गर्दछ। त्यसै गरी हिमाललाई उपविभाजन गरेर पनि 3 भागमा उपविभाजन गरिएको छ, जुन रहेको छ मुख्य हिमाली क्षेत्र, जुन चाहिँ 8000 मिटरभन्दा अग्ला चुली रहेका छन्। यस क्षेत्रमा 8000 मिटरभन्दा अग्ला चुली रहेका छन्। 28 वटा हिमश्रृङ्खला पूर्वदेखि पश्चिमसम्म गरेर जम्मा 28 वटा हिमश्रृङ्खला रहेका छन् यस क्षेत्रभित्र। 6000 भन्दा अग्ला 1311 वटा चुचुराहरू रहेका छन्। त्यसै गरी अर्को विभाजित रहेको छ भित्री हिमाली अथवा भोट क्षेत्र पनि भनिन्छ यसलाई। तिब्बतबाट दक्षिण र मुख्य हिमालबाट उत्तर, तिब्बतको दक्षिण मुख्य हिमालको उत्तरको बिचमा रहेको क्षेत्र नै भित्री हिमाली अथवा भोट क्षेत्र हो। यस क्षेत्रमा उत्तरमा अग्लो हिमाल र दक्षिणमा होचा पर्वत करिब 2400 देखि 5000 मिटरसम्मका अग्ला हिमालहरू पाइन्छन् यस क्षेत्रमा। यस क्षेत्रमा वृष्टि छाया क्षेत्र भनिने, यस क्षेत्रलाई वृष्टि छाया क्षेत्र पनि भनिन्छ। सीमान्त हिमाली क्षेत्र। हिमालको अर्को उपविभाजन रहेको छ सीमान्त हिमाली क्षेत्र। करिब 6000 देखि 7000 मिटरको उचाइमा यस सीमान्त हिमाली क्षेत्र पर्दछ। वृष्टि छाया पर्नाले हिमाली मरुभूमि, यस क्षेत्रमालाई वृष्टि छाया पर्नाले हिमाली मरुभूमि भनेर पनि चिनिन्छ। यस क्षेत्रमा कुनै उब्जाउ हुँदैन। हिमाल सम्बन्धी केही थप जानकारीहरू। विश्वको 8000 मिटरभन्दा अग्ला 14 वटा हिमालमध्ये 8 वटा नेपालमै पर्दछन्। हिमाल अन्तर्गत विश्वको 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 8 वटा हिमाल नेपालमै पर्दछन्। यसको विषयमा म यहाँहरूलाई अर्को भिडियोमा पनि प्रस्तुत गर्नेछु। सजिलो तरिकाले कसरी अध्ययन गर्ने त त्यो जुन 8 वटा हिमाल रहेको छ नि त्यसको उचाइ, क्षेत्रफल सम्पूर्ण कुराहरू चाहिँ म यहाँलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु।
नेपाल पर्वत आरोहणका लागि खुल्ला गरेको सन् 1949मा खुल्ला गरिएको हो। पहिलो पटक पर्वत आरोहण गरिएको हिमाल अन्नपूर्ण, जुन सन् 1950मा पहिलोपल्ट गरिएको थियो। मनासलु हिमाललाई किलर माउन्टेनको उपनामले पनि चिनिन्छ। सबै जिल्ला हिमाली क्षेत्रमा पर्ने अञ्चल कर्णाली अञ्चल हो, जुन चाहिँ सबै जिल्लाहरू हिमाली क्षेत्रमा मात्रै पर्दछन्। पहाड तराई क्षेत्रमा नपरी सम्पूर्ण हिमाली क्षेत्रमा पर्ने अञ्चल भनेको कर्णाली अञ्चल हो। नेपालमा आरोहणका लागि बन्द गरिएको हिमाल एकमात्र माछापुच्छ्रे हिमाल हो, जसमा चाहिँ आरोहणको लागि बन्द गरिएको छ। दार्चुला र बझाङको सिमानामा रहेको हिमाल नाप्पा हिमाल हो, जुन चाहिँ दार्चुला र बझाङको सिमानामा रहेको छ। धरातलीय स्वरूपका आधारमा नेपालले अर्को भागमा बाँडिएको छ, त्यो पहाड, जुन उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म अवस्थित रहेको छ। यस क्षेत्रको क्षेत्रफल 1,83.08 वर्ग किलोमिटर अर्थात् 34.5% रहेको छ। कुल भूभागको 34.5% रहेको छ। यस क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 43.01%, तर नयाँ संरचना अनुसार 39.75% रहेको छ। पुरानो संरचना अनुसार चाहिँ 43.01%, तर हाल परिवर्तित संरचना अनुसार 39.75% रहेको छ। यस क्षेत्रको चौडाइ 46 किलोमिटरदेखि 125 किलोमिटरसम्म रहेको छ। यस क्षेत्रको उचाइ 600 मिटरदेखि 3000 मिटरसम्म रहेको छ। पहाडको 600 मिटरदेखि 3000 मिटरसम्म रहेको छ। यस क्षेत्रमा पाइने हावापानी समशीतोष्ण न्यानो हावापानी र ठन्डा हावापानी पाइने गर्दछ। यस क्षेत्रमा कोनदारी र पतझर वनस्पतिहरू पाइने गर्दछन्। पहाडलाई केही उपविभाजनमा विभाजित गरिएको छ, जुन 1 नम्बरमा रहेको छ चुरे पर्वत श्रेणी। चुरे पर्वत श्रेणी दक्षिणमा अवस्थित रहेको छ। नेपालको नक्साको दक्षिणमा अवस्थित रहेको छ, जुन पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। पूर्वदेखि पश्चिम, दक्षिणमा अवस्थित, पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। चुरे पर्वत श्रेणी समुद्री सतहबाट 610 मिटरदेखि 1872 मिटरसम्म फैलिएको छ, जुन 1872 मिटर चाहिँ गारुवा, कैलालीको गारुवा भन्ने ठाउँसम्म फैलिएको छ। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला दाङको देउखुरी उपत्यकामा रहेको छ, जुन चाहिँ करिब 12 माइलसम्म रहेको छ। यस चुरे पर्वत श्रेणीमा बालुवा, कक्कड बनेको हुँदा यस क्षेत्र तेस्रो स्तरका नदीहरूको मुहानको रूपमा मानिन्छ। बालुवा, कक्कडमा चाहिँ पानीहरू यसले सञ्चय गरेर राख्ने हुँदाखेरि यस क्षेत्रलाई तेस्रो स्तरका नदीहरूको मुहान भनेर चिनिन्छ। यस चुरे पर्वत श्रेणीमा 36 जिल्लामा कुल भूभागको 12.7% क्षेत्र ओगटेको छ। 36 जिल्लामा चुरे पर्वत श्रेणीले 12.7% क्षेत्र ओगटेको छ। तराईका लागि जल सञ्चय र आपूर्ति गर्ने हुँदाखेरि तराईको लागि यस चुरे पर्वत श्रेणीले जल सञ्चय र आपूर्ति गर्ने हुँदा वाटर रिचार्ज इन तराई भनेर पनि चिनिने गर्दछ यस क्षेत्रलाई। यस चुरे पर्वत श्रेणी क्षेत्रभित्र 13 चुरे वन संरक्षण क्षेत्र 13 जिल्लामा लागू गरेको छ। यस चुरे पर्वत श्रेणी क्षेत्रभित्र नै 13 जिल्लामा चुरे वन संरक्षण क्षेत्र लागू गरिएको छ। त्यसै गरी चुरे पहाडलाई ठाउँ अनुसार फरक नामले चिनिने गरेको छ। तसर्थ यस सम्झनको लागि मैले एउटा सामान्य सूत्र बनाएको छु, जुन एउटा कथा जस्तै रहेको छ। यो चाहिँ दाङकी च्याखुरी, दाङकी चाहिँ एउटा च्याखुरी भन्ने मान्छेको डाडु भराउँछ। दाङकी च्याखुरीको डाडु भराउँछ। खोज्दा बागमतीकी भावनाले चोरेकी रहेछ। खोज्दाखेरि चाहिँ बागमतीमा बस्ने भावनाले चोरेकी रहेछ। चोरेर चाहिँ उसले कोशी भनेको त्यही मोटरहरू चोरेर कोशी र पुरी चाहिँ मानाभरि चुलामा चलाउँदै रहेछ। मानामा भरेर चाहिँ चुलामा मजाले चलाउँदै बसेकी रहेछ। यो सुनेर च्याखुरीको पोइ चाहिँ जुन विदेशमा थियो,
च्याखुरीको पै भरतले शालिग ढुङ्गो उसले चाहिँ त्यहाँ पाउने शालिग ढुङ्गोले भावनालाई चाहिँ हान्न भनेर बर्माबाट विदेशको बर्मामा बसेको च्याखुरीको पै भरतले बर्माबाट ढुङ्गा हान्न बर्माबाट सिधै आएको हुन्छ भावनालाई हान्न। त्यो ढुङ्गाले हान्नलाई सिधै आएको हुन्छ र यसरी आएको उसलाई ढुङ्गालाई हान्न आएको सुनेर भावनाले चाहिँ एउटा डाडु जोड्दै मलाई हान्न आइस भन्ने सोचेर मनभरि मुखभरि उसले सब सराप दिन्छ भरतलाई। म सराप दिन्छु र यसको सम्झिने तरिका यसरी फर्मुला बनाएको छु। त्यसै गरी यो छ अब दाङको देउखुरीमा चाहिँ सूर्य पर्वत श्रेणीलाई डडुवा नामले पनि चिनिन्छ। अर्थात् फर्मुला अनुसार दाङकी च्याखुरीको डाडु भनेको दाङमा चाहिँ च्याखुरीको डाडु भनेर पनि चिनिन्छ। डाडु भनेर राखेको छ जुन दाङमा डडुवा डाडु अथवा डडुवा सम्झनको लागि दाङमा डाडुवा। त्यसै गरी अर्को बागमती पूर्वमा भावना बागमतीकी भावनाले बागमतीमा भावनालाई भवनालाई चाहिँ भावना भनेर बनाएको छ सम्झिन सजिलो होस् भनेर। त्यसै गरी कोशी पूर्वमा चुलाचुली अथवा मैनाचुली भनेर चिनिन्छ। चुलाचुली अथवा मैनाचुली भनिन्छ। सूत्रधारा यसलाई कसरी बनाएको छु भन्दा बागमतीकी भावनाले चाहिँ कोशी चोरेर मानाभरि चुलामा चलाउँदै हुन्छ। अर्थात् कोशीमा चाहिँ मानाभरि चुलामा भनेको छ। मानालाई चाहिँ मैनाचुली अथवा चुलाचुली सम्झिनलाई सजिलो होस् भनेर बनाएको छ। भारतमा चाहिँ यसलाई शिवालिक भनेर चिनिन्छ। फर्मुलाबाट भरतलाई चाहिँ शालिग ढुङ्गाले हान्न आएको हुन्छ उसलाई। त्यसरी सम्झनको लागि भारतमा शिवालिक भरतले चाहिँ शालिग ढुङ्गा यसरी सम्झिन सजिलो होस् भनेर। बर्मामा इरावदी नामले चिनिन्छ। त्यसै गरी बर्माबाट आएको हुन्छ भरत बर्माबाट सिधै आएको सुनेर शराब्दी बर्मामा इराब्दीलाई शराब्दी सम्झिन सजिलो होस् भनेर यसरी बनाएको छु। त्यसै गरी अर्को महाभारत श्रेणी पहाडी क्षेत्रको अर्को उपविभाजन रहेको छ महाभारत श्रेणी अर्थात् मोडदार पहाड भनेर पनि चिनिन्छ। महाभारत श्रेणी पूर्वदेखि पश्चिमसम्म फैलिएको छ जुन समुद्री सतहदेखि 12,000 मिटरसम्म फैलिएको छ महाभारत श्रेणी। यस क्षेत्रमा स्यान्डस्टोन, लाइमस्टोन, मार्बल, स्लेट जस्ता चट्टानहरू पाइने गर्दछन्। होचो हिमाल, लघु हिमालका नामले चिनिने यस क्षेत्रलाई चाहिँ होचो हिमाल, लघु हिमाल, लिजर हिमालका नामले समेत चिनिने गर्दछ। यस क्षेत्रमा हावापानी रमणीय र स्वस्थकर हुँदा नेपालको हावाखोरी हिल स्टेसन अफ नेपाल पनि भनेर चिनिने गर्दछ। हावापानी रमणीय र स्वस्थकर हुँदा नेपालको हावापानी हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिने। महाभारत श्रेणीको सबैभन्दा अग्लो भाग सोइलुङ महाभारत श्रेणीको चाहिँ अथवा मोडदार पहाड भनेर पनि चिनिन्छ यसलाई। मोडदार पहाडको सबैभन्दा अग्लो भाग भनेको सोइलुङ जुन दोलखामा रहेको छ। सोइलुङ, ट्याम्के, जोइथुक, फुलचोकी, दामन, सुर्गदरी जस्ता यस क्षेत्रका अग्ला पहाडहरू रहेका छन्। त्यसै गरी पहाडी क्षेत्रको अर्को उपविभाजन रहेको छ मध्यभूमि अर्थात् पर्वती क्षेत्र भनेर पनि यस क्षेत्रलाई चिनिन्छ। यस क्षेत्रले नेपालको कुल क्षेत्रफलको 29.5% क्षेत्रफल ओगटेको छ। यस क्षेत्रमा चमेलिया सुदूरपश्चिम क्षेत्रमा पाइन्छ, त्रिशुली मध्यमा, सुनकोशी, अरुण, तमोर जस्ता नदीद्वारा निर्मित ठुला उपत्यका, समथर र उर्वर भूमिहरू पाइने गर्दछन्। यस क्षेत्रमा तुमलिङटार शङ्खसभाको, रुम्जाटार ओखलढुङ्गा, मङ्गलटार काभ्रेपलाञ्चोक, खुमलटार ललितपुर, बट्टार नुवाकोट, पालुङटार गोरखा, सल्यानटार धादिङ,
खोरेनीटार तनहुँ, चौरजारी रुकुम जस्ता ठुल्ठुला टारहरू यस मध्यभूमि क्षेत्र अथवा पर्वतीय क्षेत्रमा पाइने गर्दछन्। 5 विकास क्षेत्रको सदरमुकाम जुन धनकुटा, काठमाडौँ, पोखरा, सुर्खेत र दिपायल 5 विकास क्षेत्र जुन 5 विकास क्षेत्रको सदरमुकामहरू छन्, यी चाहिँ यही क्षेत्रमा पर्ने गर्छ। यी 5 विकास क्षेत्रको सबै सदरमुकाम यही मध्यभूमि अर्थात् पर्वतीय क्षेत्रमा पर्ने गर्दछन्। पहाड सम्बन्धी केही थप जानकारीहरू। 600 मिटरभन्दा बढी उठेको भागलाई पहाड भनिन्छ भने 600 मिटरभन्दा साना उठेको भागलाई डाँडा भनिन्छ। 600 मिटरभन्दा बढी उठेको भागलाई पहाड भनियो भने 600 मिटरभन्दा कम तर उठेको भागलाई डाँडा भनेर चिनियो। समथली वरिपरि भन्दा अग्लो समथल जमिन वरिपरि चाहिँ सम्म रहेको र त्यही सम्मको बिचमा एक अग्लो डाँडाहरू रहेका छन् भने त्यसलाई समथली भनियो। बनावट अनुसार पहाडको प्रकार जुन 1 नम्बरमा रहेको छ मोडदार पहाड। मोडदार पहाड चाहिँ पृथ्वी हलचलका कारण धरातल खुम्चिन गई कुनै भाग उठेको अथवा प्रतिनति पनि भनिन्छ जुन उठेको भागलाई, र कुनै भाग भासिएको जुन भासिएको भागलाई सन्नति भनिन्छ। कुनै भाग उठेको पृथ्वीमा आएको हलचलका कारण कुनै भाग उठेको र कुनै भाग खुम्चिएर बनेको ठाउँलाई मोडदार पहाड भनियो। त्यसैका 2मा रहेको छ ढिक्के पहाड। पृथ्वीको दरार भएका स्थानमा लम्बो हलचल हुँदा छेउतिर भर रहेका भाग माथि उठेर निर्माण हुने पहाड, छेउतिर भासिएको भागलाई दरारबेसी भनिन्छ। जुन भासिएर रहेको छ भाग त्यसलाई चाहिँ दरारबेसी भनिन्छ। यसरी भासिएर रहेको र बिचमा उठेको भागलाई केही भाग भासिने जुन तलतिर भासिने र माथि उठेका हुन्छन्, केही भाग माथि उठेको हुन्छन्, त्यस माथि उठेको भागलाई चाहिँ ढिक्के पहाड भनेर चिनियो। अर्को 3 नम्बरमा रहेको छ ज्वालामुखी पहाड। ज्वालामुखी विस्फोट हुँदा निर्माण हुने पहाडलाई ज्वालामुखी पहाड भनियो। अविशिष्ट पहाड नदी, वायु, वर्षाले नरम चट्टान खिएर बाँकी रहेको चट्टान जुन खोला नदीहरूमा रहेका हुन्छन्, खोला नदी अथवा केही पहाडमा रहेका हुन्छन्, जुनलाई चाहिँ हावा, वायु, वर्षा, नदीले नरम माटो जति बगाएर अथवा उडाएर बाँकी रहेको चट्टानलाई अविशिष्ट पहाड भनियो। त्यसैगरी पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई ओरोलोजी भनेर पनि चिनिन्छ। धरातलीय स्वरूपको आधारमा नेपाललाई अर्को भागमा बाँडिएको छ, त्यो हो तराई, जुन दक्षिणी क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म रहेको छ। उत्तरमा हिमाल पर्दछ भने 20 भागमा पहाड र दक्षिण क्षेत्रमा तराई पर्ने गर्दछ। यस क्षेत्रको क्षेत्रफल 25,020.77 वर्ग किलोमिटर अथवा कुल क्षेत्रफलको 70% यस क्षेत्रले ओगटेको छ। यस क्षेत्रको कुल जिल्ला सङ्ख्या 21 वटा रहेका छन्, अर्थात् नेपालको कुल जिल्लाहरूको 23% क्षेत्रफल यस क्षेत्रको जिल्लाहरूले ओगटेको छ। यस क्षेत्रको जनसङ्ख्या 50.27% रहेको छ। कुल जनसङ्ख्याको 50.27% रहेको छ। यस क्षेत्रको चौडाइ करिब 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म रहेको छ र यस क्षेत्रको उचाइ 58 मिटर जुन नेपालको अन्तिम बिन्दु 58 मिटरदेखि 600 मिटरसम्म तराई पर्ने गर्दछ। यस क्षेत्रको हावापानी अर्धोष्ण किसिमको हावापानी पाइने गर्दछ। यस क्षेत्रमा पाइने वनस्पतिहरू सदाबहार अर्धोष्ण किसिमका हुने गर्दछन्। यस क्षेत्रमा पाइने वनस्पतिहरू सदाबहार अर्धोष्ण किसिमका पाइन्छन्। यस तराई क्षेत्रलाई अर्को केही उपनामले चिनिन्छ, त्यो जुन हो नेपालको अन्न भण्डार भनेर पनि तराईलाई चिनिन्छ। जर्नी अफ नेपाल भनेर नेपालको अन्न भण्डार भनेर पनि तराईलाई चिनिने गरिँदछ। र अर्को रहेछ नेपालको उद्योगको मुटु भनेर पनि तराईलाई चिनिने गर्दछ। नेपालको अन्न भण्डार र नेपालको उद्योगको मुटु भनेर पनि तराईलाई चिनिने गर्दछ। यस क्षेत्रमा उपलब्ध कृषि भूमि करिब 53% भूमि, यस क्षेत्रको 53% भूमि
कृषिका लागि उर्वर भूमि मानिएको छ। तराई प्रदेशका केही उपविभाजनहरू, तराई प्रदेशलाई केही उपविभाजन गरिएका छन्। जुन 1 नम्बरमा रहेको छ मूल तराई अथवा खास तराई। नेपालको दक्षिण भागमा रहेको, दक्षिणतिर होचिँदै गएको, दक्षिण भागमा रहेको र जुन दक्षिणतिर नै होचिँदै गएकोलाई चाहिँ मूल तराई अथवा खास तराई भनिने गर्दछ। पागो माटोले बनेको उर्वर भूमि हुनाले अन्नको भण्डार भनिन्छ। जुन मूल तराईमा चाहिँ पागो माटो पाइने गर्दछ, जुन पागो माटो एकदम उर्वर हुनाले यस क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिन्छ। समुद्री सतहदेखि 200 मिटरको उचाइसम्ममा मूल तराई अथवा खास तराई पाइन्छ। जुन मूल तराई अथवा खास तराईको चौडाइ करिब 25 देखि 30 किलोमिटरसम्म रहेको छ। 2 नम्बरमा रहेको छ भावर प्रदेश। तराई प्रदेशको उपविभाजन अन्तर्गत भावर प्रदेश चुरे पर्वत श्रेणीको दक्षिण, खास तराईको उत्तर। चुरे पर्वत श्रेणीको दक्षिणदेखि खास तराईको उत्तर करिब 380 मिटरसम्मको उचाइमा फैलिएको छ। भावर प्रदेश चुरे पर्वत श्रेणीको दक्षिणदेखि खास तराईको उत्तरसम्म करिब 380 मिटरसम्म उचाइमा फैलिएको छ। चौडाइ करिब 8 देखि 10 माइलसम्म भावर प्रदेशको चौडाइ रहेको छ र यस क्षेत्रको क्षेत्रफल कुल भूभागको 4.5% रहेको छ। कुल भूभागको, नेपालको कुल भूभागको 4.5% रहेको छ। 4 कोसे झाडी, जुन तराईमा पाउने 4 कोसे झाडी हुन्छ, यही भावर प्रदेशमा पाउने गर्दछ। यस क्षेत्रमा बालुवायुक्त नरम फुस्रो माटो बढी पाइने गर्दछ, तसर्थ यस क्षेत्रमा बढी उत्पादन हुने गर्दछ। त्यसैगरी अर्को तराई प्रदेशको तराईको अर्को क्षेत्रको अर्को उपविभाजन रहेको छ भित्री मधेस अर्थात् दुन क्षेत्र। चुरे पर्वत श्रेणी र महाभारत श्रेणीको पहाड पर्वतले चारैतिरबाट घेरिएर रहेको, पहाडहरूको बिचमा भित्री विशाल फाँट करिब 600 मिटरको उचाइसम्म फैलिएर रहेको भित्री मधेस अथवा दुन क्षेत्र भनेर चिनिन्छ। चारैतिरबाट पहाडले घेरिएर रहेको तर भित्रसम्म फाँट रहेकोलाई भित्री मधेस अथवा दुन क्षेत्र भनिन्छ। करिब यो चाहिँ 600 मिटर, करिब 600 मिटरको उचाइसम्म रहेको छ। करिब 600 मिटरको उचाइमा रहेको छ। यस क्षेत्रमा 7वटा जिल्ला पर्ने गर्दछन्। यस भित्री मधेस अथवा दुन क्षेत्रमा 7वटा जिल्ला पर्ने गर्दछन्। यसलाई सूत्रद्वारा यसरी राखिएको छ: उसिन सिधा मसु, उसिन सिधा मसु, उदयपुर, सिन्धुली, नवलपरासी सुस्ता पूर्व, चितवन, दाङ, मकवानपुर र सुर्खेत। उसिन सिधा मसु, उसिन सिधा मसु, उसिन है सिधा मासु चाहिँ उसिन है भने जस्तो भयो सम्झिनको लागि। नेपालको कुल भूभागको 8.7% क्षेत्रफल भित्री मधेस अथवा दुन क्षेत्रले ओगटेको छ, जसको लम्बाइ 32 किलोमिटरदेखि 64 किलोमिटरसम्म रहेको छ भने चौडाइ 16 किलोमिटरसम्म, करिब 16 किलोमिटरसम्म रहेको छ। यसलाई यस भित्री मधेस अथवा दुन क्षेत्रलाई पनि 4 भागमा विभाजित गरिएको छ, जुन 1 नम्बरमा रहेको छ पूर्व भित्री मधेस, जस अन्तर्गत चाहिँ 2टा जिल्ला पर्दछन्, उदयपुर र सिन्धुली। सूत्रद्वारा उसी जुन हामीले माथि बनाइएको छ, उसीको चाहिँ उदयपुर र सिन्धुली। मध्य भित्री मधेसभित्र मचिन भनेर बनाइएको छ। मकवानपुर, चितवन, नवलपरासी सुस्ता पूर्व रहेका छन्। त्यसैगरी मध्य भित्री मधेसमा दाङ जिल्ला पर्ने गर्दछ र सुदूरपश्चिम भित्री मधेसमा सुर्खेत जिल्ला पर्ने गर्दछ। जसरी उसिन सिधा मसु गरेर 7वटा जिल्ला पर्दथे, त्यसै गरी यी 7वटा जिल्लालाई चाहिँ 4वटा भागमा विभाजित गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लागत रूपमा नेपालको धरातलीय विभाजन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ नेपाललाई यस प्रकार विभाजित गरिएको छ धरातलीय स्वरूपको आधारमा।
जुन चाहिँ राजपत्रमा प्रकाशित 2074 असोज 29मा गरिएको थियो। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16लाई संशोधन विक्रम सम्वत 2075 साल फागुन 19 गते गरी म्याग्दी जिल्लालाई हिमाली जिल्लामा सारिएको छ। जुन स्थानीय सरकार सञ्चालन ऐन छ, ऐन अनुसार धरातलीय विभाजन गर्ने क्रममा 2075 साल फागुन 19 गते म्याग्दी जिल्लालाई हिमाली जिल्लामा सारिएको हो। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाल, पहाड, तराई, भित्री मधेस र उपत्यका गरी 5 तरिकाबाट विभाजित गरिएको छ। जुन हिमाली जिल्लाहरू अन्तर्गत 21वटा जिल्ला पर्दछन्, पहाडी जिल्लामा 28वटा जिल्ला पर्दछन्, भित्री मधेसमा 7वटा जिल्ला, तराईमा 18 र उपत्यकाका जिल्लाहरू 3वटा गरेर 77वटा जिल्लालाई विभाजन गरिएको छ। जुन हिमाली जिल्ला अन्तर्गत 21वटा जिल्ला छन्, जुन हिमाली जिल्लाहरू जुन 21वटा छन्, जसलाई यस सूत्रद्वारा यसरी अध्ययन गर्न सकिन्छ। सूत्र मैले यस किसिमको बनाएको छु। ताराका बासँग सोध, म मुमु र दा दोषी हुन्। ताराका बासँग सोध, म मुमु र दा दोषी हुन्। यो हुनको आदिको न चाहिँ साइलेन्ट अन्तिममा छैन। हुन् बरु म्याद जुडो। ताराका बासँग सोध, म मुमु र दा दोषी हुन्, बरु म्याद जुडो। डोजु अथवा जुडो अगाडि पछाडि जता बनाउँदा हुन्छ, म्याद जुडो। त्यसै हुन्छ। ता ताप्लेजुङ, रा रामेछाप, का कालीकोट, बा बाजुरा, सङ खसाबा, ग गोरखा, सोलुखुम्बु, ध धादिङ, म मनाङ, मु मुस्ताङ, मु मोगु, र रसुवा, दा दार्चुला, दो दोलखा, सी सिन्धुली, हु हुम्ला, ब बजाङ, रु रुकुम पूर्व, म्याग्दी म्याद भनेर चाहिँ राखेको छ। म्यादलाई म्याग्दी भनेर बनाइएको रहेछ चाहिँ। म्याग्दी, जु जुम्ला, डो डोल्पा, डोजु अथवा जुडो जसरी पनि बनाउन सकिन्छ। त्यसै गरी पहाडी जिल्लाहरू 28वटा छन्। पहाडी जिल्लाहरूलाई यस सूत्रद्वारा अध्ययन गर्न सकिन्छ। भो बैध स्याडो, रोप्यौँ, पापा पढ्दै त्यही तल गुरुबाका खोका जानुस्। भो बैध स्याडो, रोप्यौँ, पापा पढ्दै त्यही तल गुरुबाका खोका जानुस्। भोजपुर, ओ ओखलढुङ्गा, अ अछाम, अ अर्घाखाँची, बैतडी, ध धनकुटा, स्या स्याङ्जा, डो डोटी, डोटी, रोल्पा, प्युठान, पाल्पा, पाँचथर, पर्वत, डडेलधुरा, दैलेख, तेह्रथुम, इलाम, तनहु, लमजुङ, त्यही तल लमजुङ, गुल्मी, रुकुम पश्चिम, अघि पूर्व थियो भने हिमालमा पूर्व थियो भने रुकुम पश्चिम, पहाडमा रुकुम पश्चिम, बागलुङ, काभ्रेपलाञ्चोक, खोटाङ, कास्की, जाजरकोट, नुवाकोट, सल्यान। भो बैध स्याडो, रोप्यौँ, पापा पढ्दै त्यही तल गुरुबा कहाँ खोका जानुहोस्। त्यसै गरी भित्री मधेसका जिल्लाहरू 7वटा छन्, जुन यस सूत्रद्वारा अध्ययन गरिन्छ। उ चिम्सी, सनदा, भित्रपसी, उ चिम्सी, सन्दा, भित्रपसी, उ उदयपुर, चितवन, मकनपुर, सिन्धुली, सुर्खेत, नवलपरासी सुस्ता, दादाङ र भित्रपसी चाहिँ साइलेन्ट यसलाई बनाउन सजिलो होस् भनेर राखिएको हो। त्यसै गरी तराईका जिल्लाहरू 18वटा रहेका छन्, सूत्रद्वारा यसरी अध्ययन गर्न सकिन्छ। कशिस धरु, सब बाँझा, पशुकै ममु नबारौँ, क
सशिष धरु सब बाजा पशुकै ममो नबारौँ क कपिलवस्तु, सी सिराहा, स सप्तरी, ध धनुषा, रु रूपन्देही, स सर्लाही, ब बर्दिया, ब बाँके, झा झापा, प पर्सा, सु सुनसरी, कैलाली, म महोत्तरी, मो मोरङ, न नवलपरासी, बा बारा, रौ रौतहट, क कञ्चनपुर। कशिश धरु सब बाजा पशुकै ममो नबारौँ क। त्यसै गरी काठमाडौँका उपत्यका जिल्लाहरू 3वटा रहेका छन्, जुन भलक्का भनेर अध्ययन गर्न सकिन्छ। भलक्का, भ भक्तपुर, ल ललितपुर र का काठमाडौँ, भलक्का रहेका छन्।